विक्रम सम्बद्धको नयाँ वर्ष वैशाख एक गते विभिन्न किसिमले देशभर नै मनाइयो कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढ्दै गए पनि काठमाडौँसहित देशका विभिन्न सहरहरूमा रहेका रेस्टुरेन्ट तथा होटलहरूमा नयाँ वर्ष मनाउनेको सङ्ख्या उल्लेख्य थियो एक रिपोर्ट अङ्ग्रेजी नयाँ वर्ष जस्तो चहल पहल नभए पनि काठमाडौँ लगायत देशका विभिन्न भागमा सर्वसाधारणले विक्रम सम्बन्धको नयाँ वर्ष वैशाख एक गते धुमधामका साथ मनाए पछिल्लो एक वर्षदेखि कोभिड नाइन्टिनका कारण गरिएको लकडाउनले आक्रान्त भनेका व्यवसायले नेपाली वा अङ्ग्रेजी नयाँ वर्षले व्यवसायमा आशा जगाउने गरेको बताए काठमाडौँका विभिन्न स्थानमा रहेको होटेल तथा रेस्टुराँहरूमा नयाँ वर्ष मनाउन निस्किएका सर्वसाधारणको भिड देखिन्थ्यो थियो होइन हाम्रो पसल पनि बन्दै गरेको थियो हामीले अब त्यो अनुसारले चाहिँ अहिले चाहिँ ठिकै छ केसेसहरू पनि कम नै छ त्यही भएर अहिले चाहिँ ठिकै छ भने कोभिडका कारण अवस्था प्रतिकूल रहे पनि स्वास्थ्यका मापदण्ड अप्नाउँदै नयाँ वर्षलाई स्वागत गरिएको सर्वसाधारणको भनाइ छ रमाइलो छ अहिले त्यस्तो छैन कोरोना भए पनि मान्छेहरू डराउने हो भने आज त्यस्तो छ रहिना जस एकदमै छ क्या लाइन छ बसेर राम्रोसँग दर्शन गरेर आइयो नयाँ वर्ष त अब खासै त्यस्तो रनक छैन ठमेलमा तपाईँको सामान्य अब मैला नेपालीहरूको चाहिँ अलिकति क्रेज अलिकति हो कि जस्तो थियो हिजो बेलुकाको कन्टेस्टमा चाहिँ अहिले त खास त्यस्तो अब क्रिसमसको टाइम अथवा नयाँ वर्षहरूमा चाहिँ एकदमै नयाँ तरिकाले हुन्थ्यो भने यसपालि अब छैन भारतमा तीव्र रूपमा बढ्दै गएको कोरोना महामारीको दोस्रो लहरको प्रभाव नेपालमा पनि देखिन थालेको छ त्यसैले स्वास्थ्यका मापदण्ड अपनाउँदै कोरोना संक्रमण फैलन नदिनतर्फ सबै सचेत बन्नुपर्ने देखिएको छ न्युज ट्वेन्टी फोरका लागि क्यामरामा विनोद बजगाईका साथमा विवेक कोइरालाको रिपोर्ट